là vậy thôi. Thôi được. Ông cái chỗ này auto này hal hal đó cái khoản nó phải trả. Hey. À, yêu khoản này cái anh cũng udgarden đấy, mua gạo chứ. Mua cái khoản này là cái này, đâm phá cái lái xe gì? Sao udgarden đấy, tao mới gọi nó khoản này. Muốn chắc gì nào? Là muốn khoản này đấy. Ok. Là. Này, nó sẽ tiền. Mira phụ nữ này mà nói cam phải chứ? Ai này phụ nữ? Kì vậy này? Kì vậy này? Anh ấy thật gọi đi, làm sao nên? Gọi này, tâm interested vào vấn đề gì? Ủa này, gọi đi là cái tao này. Cam gọi là anh em, biết tao cam nó rồi, kia nó cam nó rồi anh em chứ? Anh gọi đi là có mấy cái kinh sao vậy? Mày lên nó bây giờ cũng vậy. Kì. Vì này, cái sọc khăn khanda, bị đau khăn nít gì chẳng tao gọi sao cơ? Tìm lấy cái khay to gì kia nó khăn nào cơ? Anh tiệt rồi, anh ha, rót tân đa sấy kia. Khi tôi lên tiệt phe suy ra cái tiệt anh ha, làm cái này cái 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 chỗ bây giờ bắt chân thì cái chỗ bây giờ chết gì vậy? Cái thằng khalto khăn là đi hết rồi, cái quái đó rồi. Cái thằng cái mình chỉ là gì? Ai nói cái khalto chứ? Cái nào khăn là vậy? Tao lại phun ra một tiếng, tao mới đi cái chân này, ở dưới đó xuyên đi phun ra vậy này. Cái gì? Ôi, tao là amo somo bồ lao, thích phản lão? Là bồ lao bồ lao, amo somo bồ lao chết gì? Bao somo bồ lao chết gì? Cá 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 gì somo bồ lao chết gì? Bát chả bát chỉ somo bồ lao chết gì? Cái somo bồ lao bắt bồ lao, bồ lao chơi bồ lao. Kế sao chứ bồ lao? Mani sao nghĩ ta bồ lao mà nữa? Kì cái nào rui quá trời bách chết chứ? Sơn đã chơi bồ lao kì bồ lao, chít bồ lao. Bố bồ lao nào? Chít bồ lao, chít bồ lao. Sao gì nào bồ lao? Kì nào? Mà là tiêu amo somo cá chớ đó thả hay nè. Anh kì nào ta chơi nè, chơi nè mà ra chơi tiêu. Ốp xí lô. Bà tôi khóa rác kì nào khóa rác. À tiêm là thua rác nó lại. Kì tiêu ở đâu tiêm thua rác nó? Hiểu rồi đi. Mà tôi bao tuổi sao mà tôi ở thua rác. अरे वाला तो मत थर किन्दे थर किन्दे हर वाला मतलब थर कौन है वो भाई ना बहुत तो साल मचे तुमने कॉल ने थर कायो ये रे बाजे वही चालू ले थर काय कौन मालना है अन थर किन्दे परन वो वो तेरे ना भूखा लो बाना खुर्क का ना यू खाल तो चेकी ना खाना लाती है तेरो बावले पुर रहे वही ना वही ना वही ना अ तोले पुर ना ये तोले तर जे जस्तो भयो नि हेर बुढी पूर्णले चाहिँ पूर्णलाई नै खाल्टो खने अब होइन त यदु होइन आफू जत्रो खाल्टो खनेर कसलाई पूर्णला उहाँले भन्नुभएको ठुलो खाडल बनाएर नेतालाई पूर्ण अनि होइन कुन चाहिँ नेता मरेर मरेकालाई के पूर्ण मरेकालाई पुरेपछि त कुनै तात्तिकै हुँदैन नि कुनै अर्थै हुँदैन अर्थ नभएर त गोविन्दलाई कहीँ टाउ कहाँ लाउने औषधि कुनै कहाँ लाए भनेर जस्तो हुन्छ कि त्यहाँ जिउँदो नेतालाई ल्याएर ड्याम्प कि ड्याम्प पुर्ने हो कि यहाँ होइन जिउँदै नेतालाई पुर्ने रे जिउँदै नेतालाई चाहिँ किन पुर्ने ल हेर्न पुर्ने ल हेर त यता अनि नेताले बोल्न पनि कति सके फटाफट एउटाले के भन्छ अर्को निमठेर वज्रपात गर्न खोज्छ अनि अर्कोले के भन्छ फेरि एउटा निमठेर वज्रपात गर्न खोज्छ डाङ्ग्रा डुङ्ग गर्छ सदनमा गएर नि डाङ्ग्रा डुङ्ग भने चाहिँ एउटा भन्छ अर्को भन्छ एउटा छेक्छ अर्को हुतुक गरेर चाहिँ यस्तो यस्तो गर्छ फेरि के के जित्या यस्तो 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 छ खोक्लो खोक्लो भाषण दिएछ अनि यस्तालाई ल्याएर नपुगेर कसले पुग्ने त्यहाँ माथि कहाँबाट कति आउँछ कति खान पाइन्छ कति छापिन्छ कसरी ल्याउन सकिन्छ कसरी लुकाउन सकिन्छ कसरी आफन्तलाई माथि माथि पुर्याउन सकिन्छ कसरी चाहिँ जनतालाई हरिकङ्गाल बनाउन सकिन्छ मात्र यति सोचिया छ अनि यस्तालाई नपुरे के नेतालाई पुर्न यति धेरै मेहनत किन गर्नु पर्यो कुन गरेर पोल्दै पोल्ने पोल्नलाई कहाँ दाउरा हुनु नेतालाई वन जङ्गल जति सबै खाइन्छ यस्ता गोमन साँप रूपी नेतालाई त्यो मरेपछि आरे घटा अरू चितामा ल्याएर के झन्डा उडाएर चाहिँ पोल यस्तालाई त जिउँदै ल्याउने हो झ्याप लाएर खाल्टोमा झ्याप झ्यापी पर्ने हो कुरा बुझ्यो जनताले राम्रो भनोस् नभनोस् आफै राम्रो भन्या छन् तातो धारोको बगम पुसे हुनै नसक्ने गफहरू छाँटिया छन् मान्छेलाई चाहिने खालि घुमाएको घुमाइ गरेका छन् त्यस्ता यस्ता पाप पतिङ्गर नेतालाई खाल्डो खनेर नपुरेर त्यो चाहिँ के घर घरको धुरधुरीमा चाहिँ गणेशको भगवान्को अनि भगवतीको भगवान्को चाहिँ फोटोहरू राख्छ नि टाफेर के इतिहास बनाएर त्यहाँ ल्याएर टाख्नु सम्मान गरेर हेर न कुरा यति गरेर जिउँदै नेताहरूलाई पुर्न सक्यो भनेदेखि बल्ल चाहिँ शहीदहरूको आत्माले शान्ति पाउँछ बरु जाय बुढी ब्याट बाटा चोक चोक्या जो जो नेता भेटिन्छन् भ्रष्टाचारी दुराचारी अन्याचारी कमिसन खारी घुसखोरी त्यस्तालाई च्याप्यास मात्र लिएर यहाँ ट्याक्लाएर पुरिहाल्ने हो ऊ मैले अर्को मान्छेलाई पनि पठाएको छु नेता लिनलाई त्यसलाई त ल्याएर झ्याप यहाँ पुर्ने हो क्रिकेट मैदान फुटबल मैदान बनाउने ड्याङ ड्याङ जनता माथिबाट खेलिहाल्ने यस्तो यस्तो गरेर है एक्सन तिम्रो नाम के हो बाबा मेरो नाम वाइफाई त्यसो भए मेरो दिलमा राखेर लिएर हिँड्नु पर्यो कमसे कम मेरो जीवन चलाउन त सजिलो हुन्छ हो र नेताज्यू अँ नेताज्यू सम्मानको लागि छिटो जानु पर्यो अरे
कति कराइरहेको है भर्खर त यहाँ वाइफाई कनेक्ट गरेर फ्री नेट चलाउने कुरो भइरहेछ। ठिक छ ठिक छ, 20 मिनट टाइम दिन्छ, अब 20 मिनट पनि गएन भने मैले जानेछु। ल थाहा छ ल जाऊ। अनि जानु न त, बिचाराले उहाँ हजुरलाई सम्मान कार्यक्रममा बोलाउनु भएको रहेछ। त्यहाँ त जाउँला नि वाइफाईजी, अब त्यहाँ गएर 4-5 घन्टासम्म काहीँ नभइकन निच्च हाँसेर बसिरहनु पर्छ, टोइलेट जाने त फुर्सद हुँदैन। यहाँ तिमीसँग बस्दा मेरो उमेरै तरुण हुन्छ। अनि भन तिम्रो के समस्या छ, म ठाउँमा भएको बेला तिम्रो सबै समस्या हल गरिदिन्छु। प्रमिस प्रमिस माई ज्यान, तिमी भन न मात्र म गरिदिइहाल्छु। मेरो बोयफ्रेन्ड बन्न सक्नुहुन्छ? सक्छु, किन नसक्नु, अहिले तिमी जस्ताको बोयफ्रेन्ड हुने भनेको त हामी जस्ता त हो नि। मेरो बोयफ्रेन्ड हुँदाहुँदै मेरो बुढा आई मिन मेरो हस्बेन्ड बन्न सक्नुहुन्छ? खोइ के हो के हो, म त एउटा सम्मान कार्यक्रममा जानुपर्ने भुसुकै बिर्सेछ। ए भाइ होइन, म आइसकेँ, ल जाउँ। जाने नै हो र? जाने नै, ल जाउँ जाउँ जाउँ। खुब मलाई फसाउन खोज्दो रहेछ, नेता न पर्यो। हेर न आजकल मलाई के हुन्छ के हुन्छ, दिनमा भोक छैन, रातमा निन्द्रा छैन, रातभरि निन्द्रै लाग्दैन। त्यसो भए हेरिराख नि। अब कसलाई हेर्ने, के कसलाई हेर्ने, निन्द्रा नलाग्यो तिमीलाई हेर्ने? अब मलाई त हेर्ने नि, म बाहेक अरू कसलाई हेर्छु र? फेसबुकमा जो जो देखिन्छन् त्यसलाई हेर्छु नि स्विटी। तिमीलाई मात्र हेर्न त अहिले जसरी राति पनि नजिक हुनु पर्यो नि। यसो गरौ नि त माकु, तिमी र म सँगै बसेको एउटा सेल्फी खिचौ, अनि जबसम्म तिमीलाई निन्द्रा लाग्दैन त्यही फोटो हेरेर बस नि त। सेल्फी, त्यो सेल्फीको फोटो मात्र हेरेर के हेर्नु, के फिलिङ्सै आउँदैन। बिहे अगाडि हेर्ने त हो नि, अरू त आफ्टर म्यारिज कुरो बुझ्यो। ओहो, भनेपछि बिहे अगाडि त सुक्खा बन्दरगाह हुने भयो नि त स्विटी। अब मेलम्चीकै पानी रोकिएपछि सुक्खा बन्दरगाह भइहाल्छ नि बदमास। भनेपछि कहिले भिजाउने त? ल हजुर, मैले जिउँदो नेता ल्याएँ। ए जिउँदो नेता ल्याएछौ, ठिक गर्यो, न त तिमीलाई पुर्नु पर्थ्यो यहाँ। ल हजुर, म जाउँ। कहाँ जाने, अहिले यो खाल्डोमा जिउँदो नेतालाई पुर्दाखेरि यिनी चाहिँ चम्केर फुत्त फुत्केर भयो भनेदेखि तिमीलाई पुर्नु परेन। म भुसिया कुकुर हो र खाल्डा पुर्नलाई? भुसिया कुकुर होइन, तिमीलाई त बौलाका कुकुर हो, बौलाका। सधैँ कुकुरले त आफ्नो घरको सिमाना चाहिँ रेखदेख गर्छ, घरको रेखदेख गर्छ, घरको मालिकलाई चिन्छ। तिमीले त पाएदेखि घरै बेचिदिन्छौ, सिमाना पनि अरूलाई दिन्छौ, अनि तिमीलाई नपुर्याएर क्या? यही भएर हेर भाइ, यो जन्मेदेखिको बल्ली काटेर यो नेतालाई च्याप्प समात है, फेरि भाग्ला। हस हजुर, समाते। ए छोडे चोप, तिमीहरू भनेको त हेर, त्यो बौलाको पनि हो, त्यो भुसियाको पनि हो, न्यार न्यार गुरु गर्छ नि कात्तिकै कुकुर जस्तो। तिमीहरू यता पनि न्यारगार गरिरहेछ, उता पनि न्यारगार गरिरहेछ, जनतालाई कहिले कहिले शास्ति दिएको छैन, जनतालाई तनावै तनाव, त्रासै त्रास, खालि झाडा गरिरहेछ, भित्रभित्र मिल्ने बाहिर बाहिर चाहिँ जनताको अगाडि नाटक नौटनी गर्ने। तिमीहरूलाई त अब जिउँदै यो खाल्टोमा गाडेर यस्ता दलालदेखि होसियार भनेर माथि चाहिँ च्याट नेपाल भनेर लेखिदियो, कुरा बुझ्यौ? ए तेरो भाइ जानुस् के हेरेर आइयो मजाले खाल्टो खोल्ने कसो मात्र ल्याउँछु, छिटो लगाइहाल्नुहोस्। के आउ गरेर भाग भाग, जति सक्दो भाग, ज्यान जोगाउनु छ नि भाग, आज तँलाई भगाइ भगाइ लहरत्राम पारेर त्यही अघि खोलेर खाल्टो लगाएर जाक्ने हस भाग। बल्ल सास फेर्न पायो, ती दुईजनाले भाग भाग भनेर बल्ल बल्ल बच्यो। तिमीहरूले जनतालाई राजनीतिक अस्थिरताले हान्यो, महँगीले हान्यो, घुसखोरीले हान्यो, कमिसनले हान्यो, कहिले सुन काण्डले हानेछ, कहिले घोटाला काण्डले हानेछ, कहिले केले हानेछ। तिमीहरू चाहिँ रजाइ गरी जनता चाहिँ गरिबमा पिल्छिनी, तिमीहरू जस्ता यस्तो परोपकारी काम गर्नेलाई जिउँदै लिएर खाल्डा नपुगेर कहाँ लगेर चाहिँ साली बनाएर राख्नु, यस्तो परोपकारी मान्छेलाई पूजा गर्नु भनेर तेरो बाउले समात गरिहाल्छ। यति गर्दा नि पत्यो